जुन खालको शब्द प्रयोग गर्नुभएको थियो त्यस लगत्तै यति बेला देशमा पसिना आएपछि विभिन्न खालका अनिष्ट भयो। समग्रमा हिजो तपाईँले दिनुभएको अभिव्यक्ति यति बेला मिलेको छ, अहिले तपाईँले दिनुभएको अभिव्यक्ति ठ्याक्कै मिल्ने त्यो एउटा सायद भन्छ नि, कसरी जुराउनुहुन्छ, ठ्याक्कै कसरी थाहा पाउनुहुन्छ गुरु? स्वागत छ तपाईँलाई। धन्यवाद। अब यो सायदको भन्ने कुरा चाहिँ कस्तो छ भने तपाईँको यो भनेको अब आपसे आप आउने कुरा हुन् कि चाहिँ तपाईँको सपन्नमा होस् या विपन्नमा होस् या एकान्तमा होस्, यो चाहिँ नि तपाईँको आपसे आप आउँछन् भनौँ। अब त्यो अङ्ग्रेजीबाट चाहिँ अटोमेटिक भने जस्तै यो परिकार हुन्छ होइन। यसमा चाहिँ नि अब के होला, के हुने हो भनेर अब हामीले पनि अब प्रश्न गरिरहेका हुन्छौँ भित्रभित्रै आफ्नो अन्तर्हृदयमा। अनि अन्तर्हृदयमै आउने कुराहरू यिनीहरू। अब के हुँदैछ ठ्याक्कै? अब यस्तो छ, अब मैले हजुरहरूलाई भनिरहेको थिएँ यसलाई चाहिँ नि क्षमा पूजा गर्नुपर्छ। क्षमा पूजा नगरे अनिष्ट हुन्छ। अब किनभनेदेखि तपाईँको अब भीमेश्वर भनेको एउटा मात्रै शिला होइन, त्यो त्रिदेव हो। अब भीम, महादेव र नारायण विष्णु भगवानको प्रतिरूप, तीन रूपको चाहिँ नि एक रूप भनेर मानिन्छ भीमेश्वरलाई। त्यही भएर उहाँको नामै भीमेश्वर रहन गयो। पछाडि स्वर जन्मेपछि त्यो महादेवपट्टि तानिन्छ भन्ने कुरा सबैले बुझ्नु पनि भएको छ र बुझ्नु पनि पर्दछ। तपाईँले यो शिक्षा अहिले जुन खालको एउटा धामी तान्त्रिक हुनुहुन्छ नि, कति समय गर्नुभयो? ठ्याक्कै तपाईँले हेरेपछि त्यस्तो कुरा ठ्याक्कै पत्ता लाग्ने हुन्छ त? तपाईँले जुन शब्द जोखाना हेरेर जुन कुरा थाहा पाउनुहुन्छ त्यो भोलिको दिनमा ठ्याक्कै हुने सम्भावना कतिको छ? यो अब कस्तो छ भनेदेखि तपाईँको यो भनेको एउटा ब्रह्म ज्ञान मैले प्राप्त गरेँ हो। मलाई शान्ति बाबा भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले दिनुभएको हो, जसले मलाई पुरानो अब परिचयले मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, मेरो जवानी अवस्थादेखि जान्नुहुन्छ। यो 2043 सालमा चाहिँ नि मलाई दिएको ज्ञान हो यो ब्रह्म ज्ञान। त्यो ब्रह्म ज्ञान चाहिँ नि विकसित हुँदै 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 गएर अहिले तपाईँको 81मा आएपछि चाहिँ नि यसले पूर्ण रूप लिएर म अगाडि बढाए हो, नत्र भने अगाडि बढिँदैन थियो। अब त्यो चाहिँ नि ज्ञानहरू चाहिँ नि अब तपाईँको अब भारतमा रहनुभएका अब ज्योतिर्लिङ्ग हुनुहुन्छ, कालोका काल महाकाल, महाकालको आशीर्वाद र दुर्गाको आशीर्वादले अनि यहाँसम्म पुर्याएको हो। र यो कारणले गर्दाखेरि हामी अगाडि जस्तै कि त अब ज्ञान रोपे ज्ञानै फल्दै गएको हो 43 सालदेखि। जस्तै अब 46 सालमा बौद्धल आयो, बौद्धल तपाईँको भूतको हातमा गएपछि भूतहरू बढ्दै बढ्दै मसान पिसाचहरू निस्किँदै निस्किँदै यहाँसम्म आयो। यो रातिमा आएको बौद्धल रातिमै जान्छ। यो गुरु, तपाईँले जुन भन्नुहुन्छ यो आम जनतालाई एक खालको मनमा झसङ्ग हुने खालको शब्द प्रयोग गर्नुहुन्छ, किनकि अब के होला भन्ने हुँदै गर्दा अब राजाले क्षमा पूजा गर्नुपर्छ, नत्र दोलखा भीमसेनबाट पसिना रोकिँदैन र यो खालको घटना निरन्तर अघि बढ्छ भन्दै गर्दाखेरि चाहिँ राजाले चाहिँ के प्रक्रिया चाल्नु भएको छ, कसरी चाहिँ समाधान हुन्छ? होइन, राजाले त पूजा उहाँहरूको त पहिली परम्परादेखि चल्दै आएको गर्दै आएको पूजा राजाले त गर्नुहुन्छ, यसमा त दुई मत छैन। तर यो श्रावणको महिनामा त्यो भीमसेनको मूर्तिलाई, भीमसेनको मन्दिरलाई, भीमसेनलाई भनेको पञ्चबलीको पूजा दिने त्यहाँ चलन छ। र यो श्रावणको महिना भएकोले बलि दिन मिल्दैन। अझ बलि दियो भने अझै अनिष्ट हुने सम्भावनाहरू देखिन्छ। त्यो कारणले गर्दाखेरि अब राजदरबारबाट अब पूजा, सादा पूजा, बलिविहीन शाकाहारी पूजा गर्नु राम्रो कुरा हो। तर दिइआएको जुन पञ्चबली पूजा छ त्यो पनि अब दरबारले पक्कै पनि दिएर पठाउलान् होइन। अब त्यो चाहिँ यो महिनामा दिनु भएन। यो महिना भनेको अब तपाईँको बलि दिन हुने नखालको महिना हो। यसो त गुरु, तपाईँ भन्नुहुन्छ क्षमा पूजा माग्नुपर्छ राजदरबारबाट, अर्थात् राज संस्थाले, अर्थात् राजाहरूले यसको लागि क्षमा पूजा नि माग्नुपर्छ भन्नुहुन्छ। फेरि 1 महिनासम्म त्यो खालको पूजा दिन मिल्दैन भन्दै गर्दा अझै देशमा योभन्दा ठुलो भयावह दुर्घटना नहोला भनेर। होइन, पूजा चाहिँ दिन मिल्छ। तपाईँको सादा पूजा नरिवल राखेर पूजा दिनु पर्यो। पञ्चबलीको बलि पूजा गर्नु भएन भनेपछि 1 महिनालाई रोकथाम गर्नु पर्यो। अब उहाँहरूले गर्नुहुन्छ त्यो होइन। उहाँहरूको सायद अब ज्योतिषहरूले हेरिहाल्छन् त्यसको लागि। अब त्यसको तिथि मिति सबै निकाल्छन्, सायद के छ कस्तो छ उहाँहरूले जान्दछन्। त्यो गरिआएको उहाँहरूबाट हो। अब भीमसेनलाई पसिना भनेको बारम्बार आइरहेछन् देशमा। जब हरेक कुराहरू हुन्छन्, जस्तै
तपाईँको भीमसेनलाई पसिना कहिलेदेखि आउन थाल्यो भन्ने कुरो यकिनन थाहा चाहिँ छैन। हो अब 90 सालदेखि यो कुरालाई चाहिँ मान्छेहरूले आफ्नो दिमागमा लिए कि भीमसेनलाई पसिना आएपछि 90 सालमा भुइँचालो गयो, 7 सालमा पसिना आएपछि राणा शासन गयो, 11 सालमा पसिना आएपछि राजा त्रिभुवनको मृत्यु भयो, 28 सालमा आएपछि तपाईँको राजा महेन्द्र स्वर्गरण भयो, अब तपाईँको 34-35 सालमा आएपछि जनमत सङ्ग्रह भयो, अब त्यस्तै तपाईँको 45 सालमा गएपछि भूकम्प पनि आयो, बहुदल पनि आयो, बहुदल तपाईँ भूतको हातमा गयो, अब तपाईँको चाहिँ नि भन्नु 58 सालमा आयो, राज परिवारको त्यो गति भयो, अब यस्तै तरिकाले अब 64-65 सालमा आयो, त्यतिखेर राजा नै देशबाट चाहिँ नि उहाँले नै अब जनताको नासो जनतालाई भनेर छोडिदिनु भयो या छोडाइयो। अब एवं रीतिले अब तपाईँको 75 सालतिर गयो, कोरोना आयो, अहिले 81 मा गयो, अहिले भनेको तपाईँको दाहिनेपट्टिबाट चाहिँ नि पसिना आएको भन्ने कुराहरू छन् र दाहिनेबाट आएको छ, कहिले बायाँबाट आउँछ, बायाँबाट आउँदाखेरि जनतालाई सर्वसाधारणहरूलाई पिरोल्ने, दायाँबाट आयो भनेदेखि सत्तामा बसेकाहरूलाई राजाहरूलाई पिरोल्ने भन्ने यसको चाहिँ नि तपाईँको सत्यता छ। अहिले चाहिँ दाहिनेबाट आएको छ, अब यो व्यवस्थालाई पनि अलिक नराम्रो धक्का पर्छ कि भन्ने कुराहरू छन्। तपाईँले लामो एउटा किताबै जसरी भन्नुभयो कुन सालमा के भयो, कुन सालमा पसिना कता आयो र कसलाई असर पर्यो भन्दै गर्दा यति बेला दोलखा भीमसेनमा आएको पसिनाले त देशमा त्यस्तो ठुलो दुर्घटना त केही भएन। हो एकजनाको पनि मृत्यु हुनु त्यो दुर्घटना भए हामी त्यसमा एकदमै भावुक छौँ, तर पनि आमूल परिवर्तन हुने देशमा ठुलो क्षति नै भयो। अब यो पछि चाहिँ यस्तो हुन्छ है भन्ने खालको त त्यस्तो खालको घटना त घटेन त। त्यस्तो घटेको छैन। तपाईँको चाहिँ नि 2075 सालदेखि अब यो व्यवस्थालाई चाहिँ नि 7.5 लगाएछ, यो 82 सालसम्म रहन्छ, 82 साल असोजसम्म रहन्छ। असोजसम्ममा चाहिँ नि अब यसमा परिवर्तन हुन सक्ने सम्भावना देख्छ। कसरी भन्दै हुनुहुन्छ यो ठोका दावा गरेर भन्नुहुन्छ? यो चाहिँ नि अब यो ग्रहहरूको चाहिँ नि तपाईँको यो जुरेर आउँछ होइन। त्यसो भए हजुर राजाहरूले चाहिँ के भन्छन्, जो राजावादीहरू चाहिँ अब राजा ल्याउँछौँ भन्दै गर्दा राजा पनि यति बेला को बन्ने, नाति बन्ने कि बाजी बन्ने भन्ने पक्ष विपक्ष छ। तपाईँको जोखाना, तपाईँको अध्ययनले, तपाईँको त्यो ध्यान दृष्टिले चाहिँ अबको राजा को हुन्छ? होइन, परम्परादेखि चल्दै आएको अब राजाको मृत्यु भएको छैन, हुनुपर्ने को सबैलाई थाहा छ। अब यसमा हुनुपर्ने भनेको अब ज्ञानेन्द्र वीरविक्रम शाहदेव नै हो। अब उहाँ केही समय रहेर उहाँले आफ्नो नाति हृदय र वीरविक्रम शाहलाई अब उहाँले पहिराउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर युवराज धिराज हुनुहुन्छ पारस वीरविक्रम शाहदेव, उहाँ चाहिँ राजा हुने जोग पनि छैन र उहाँलाई चाहना पनि छैन। उहाँ सर्वसाधारण तरिकाले जिउनुहुन्छ, जिराख्नु भएको छ। उहाँ जनताको माझमा जानुहुन्छ। अब मान्छेहरूले धेरै कुराहरू भन्लान्, हरेकले हरेक कुराहरू गर्छन्, त्यसले मायने राख्दैन र उहाँको आफ्नै हिसाब किताब छ। राजा हुने पालो चाहिँ तपाईँको नातिकै हुन्छ। त्यसो भए मलाई एउटा शङ्का लाग्यो, यति बेला दोलखा भीमसेनलाई पसिना आइसकेपछि चौतर्फी जनताहरू, देशव्यापी रूपमा जनताहरू चाहिँ त्रासित छन्, तर राज संस्थाबाट चाहिँ दोलखा भीमसेनको लागि त्यस्तो कुनै पनि पहल गरेको सुनिएको छैन, खबर आएको छैन। कति दोलखा भीमसेनलाई जेसुकै पसिना आए पनि हामीलाई केही हुन्न भन्ने राज संस्था पनि अलिकति मौन भएर बसेको हो कि पूजा आराधनाको लागि अघि नबढेको हो कि जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन। भनेपछि उहाँहरू पूजामा अगाडि बढ्दै हुनुहुन्छ? बढ्नुहुन्छ, पक्कै पनि बढ्नुहुन्छ। बढ्नुहुन्छ कि बढ्दै हुनुहुन्छ? धेरै ढिलो होला। उहाँहरू बस्नुहुन्न, त्यसरी मौन भएर बस्नुहुन्न। भनेपछि पठाउने पूजा अब अस्ति नै एकचोटि उहाँहरूले पठाइसक्नु भएको छ उहाँहरूले, तर त्यो पञ्चबलीको पूजा हुनुपर्ने पञ्चबलीको पूजा भएको छैन। नारिवल पूजाहरू भए, तर अब पञ्चबलीको पूजा गर्ने परम्परा चलन त्यहाँ रहिआएको छ। पञ्चबलीको पूजा नभइकन चाहिँ पसिना रोकिँदैन? होइन, त्यो कुरा होइन। फेरि पञ्चबली दिनेर रोकिने, म त तपाईँको अब शाकाहारी मान्छे हो, कुनै बेलामा म पनि मांसाहारी थिएँ होला, तर अहिलेको लागि अब धेरै समयदेखि म पनि मांसाहारीबाट मुक्त भएँ। आफसे आफ छुट्यो यो चिजहरू। यही चिजहरू छुटेपछि तपाईँको शक्तिहरूले चाहिँ नि आफूभित्र देखाउन थाले। त्यो रक्सी जाँड माछा मासु खाने मान्छेले गरेको दैविक पूजा, पितृ पूजा, कुल पूजा, कुनै पनि पूजा स्वीकार गर्दैन देवी देवताले, पितृले पनि। र कुनै पनि जान्ने या त ज्योतिष होस् या त्यो धामी होस्, झाँक्री होस्, तान्त्रिक होस्, उनीहरूले गरेको पूजा, उनीहरूले गरेको मन्त्र, उनीहरूले बोलाएको देवी, उनीहरूले आराधना
गरेको आए पनि उहाँहरूले भनेको मान्दैन। जाँड रक्सी माछा मासु खाने मान्छेले भनेको कुराहरूलाई उहाँहरूले स्वीकार गर्नुहुन्न। यो चाहिँ नि तपाईँको शास्त्रले भन्छ। भनेपछि गुरुजी हजुर। अब हामीले यो बुझे भयो कि दोलखा भीमसेनमा पूजा गर्ने तयारी राज संस्थाबाट अथवा राज परिवारबाट हुँदैछ भनेर बुझे भयो। बुझे भयो। केही हदसम्म उहाँले गरिसक्नुभयो र जुन विधिपूर्वक पुरा गर्नुपर्ने चाहिँ अब तयारी हुँदैछ। साउन महिना लगत्तै चाहिँ त्यहाँ पूजा हुन्छ भन्ने हो। पूजा हुन्छ पूजा गर्नु पनि हुन्छ होइन। अब यो तपाईँको भीमसेनको उसले अनिष्टता देखाउँछ कि अब जस्तै पशुपतिमा कोटी होम चलाउँदै हुनुहुन्छ विश्व भण्डारीले। विश्व भण्डारी उर्फ विजय कृष्ण मूर्ति उहाँको चाहिँ नि विश्व भण्डारी हो। उहाँ चाहिँ नि विजय कृष्ण मूर्ति आयोजक हुनुहुन्छ। अब उहाँले चलाउँदै हुनुहुन्छ। उहाँले पनि आफ्नो लग्न भनेको 28 गतेबाट थियो। 28 गतेबाट सुरु नभइकन उहाँले 1 गतेबाट गर्नुभयो। यसले पनि तपाईँको अब राष्ट्रलाई राम्रो होइन नराम्रो सन्देश देला कि भन्ने कुराहरू पर्छन्। यो त सुरुमै विवाद पर्यो नि। विरोधहरू आइरहेछन् होइन। तपाईँहरू जस्तो गुरुलाई पनि थाहा होला कसरी गर्नुपर्छ यो पूजा अर्थात् होम कसरी लगाउनुपर्छ। साउन महिना आफैमा उचित हो कि होइन त्यति मात्र होइन, त्यहाँनिर चाहिँ सुरक्षा गार्ड दियो, मिडियालाई पनि ठुलो रकम दिएर तामझाम गरियो भन्ने आरोप पनि त छ नि। तपाईँहरू जस्तो व्यक्तिहरूले चाहिँ यसलाई अध्ययन गर्नु भएन? तपाईँहरूले चाहिँ त्यहाँ सल्लाह सुझाव दिनु भएन? होइन यस्तो छ। अब उहाँहरूले हामीसँग सल्लाह माग्नु भएन। अब उहाँहरूले सल्लाह माग्नु भएको भए हामी दिन्थ्यौँ। अब श्रावणको महिना भनेको तपाईँको यसको महिना हो। यतिखेर विष्णु भगवान क्षीर समुद्रमा नाग शेषनागको चाहिँ आसनमा एकदम आफ्नो चिर निन्द्रामा उहाँ चाहिँ निदाइराख्नु भएको छ, सुतिराख्नु भएको छ। यतिखेर चाहिँ भोलेनाथको देवादिदेव महादेवको कालोका काल महाकालको चाहिँ नि भक्ति गर्ने पूजा गर्ने यो साउन महिना भनेको रुद्री पूजा गर्ने समय हो। यतिखेर रुद्री पूजा गरिन्छ। यतिखेर भनेको तपाईँको अब त्यस्तो कोटी होमहरू गर्न उचित छैन। गरे तापनि त्यसको साइज छैन। 28 गते साइज थियो, 28 गते थालिएन। 28 गते चाहिँ विभिन्न र्यालीहरू खोइ के हरेक ट्याक्सी र्याली गरियो, साइकल र्याली गरियो, मोटरसाइकल र्याली गरियो, कहिले कहिले कता। अब त्यसमा चाहिँ कलश यात्रा गरियो। कलश यात्रा पनि चाहिँ तपाईँको जहाँबाट वाचन हुन्छ त्यो मञ्चमा लगेर राख्नुपर्ने, त्यहाँ पूजा गर्नुपर्ने, यता साइडपट्टि राखेको देखिन्छ। यो पनि अब अलिकति राम्रो वास्तु। त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ कोटी होम पनि देउता निदाएको बेला मस्त निन्द्राको बेला चाहिँ गरियो। यसको अर्थ नभर्थ गोविन्द गाई। अब त्यस्तै भनेको जस्तै नै भइरहेछ। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, त्योभन्दा पनि नबुझ्नेलाई सुँगुरको लिँड भन्छन् के। अब त्यस्तो खालको चाहिँ नि यो प्रपञ्च देखिन्छ। त्यसो भए दोलखा